सबैलाई चाहिएपछि फेरि पनि बोझले दबिएकाहरू म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भन्ने वचन छ। र यो नारायण थानमा काठमाडौँको नारायण बुढा नीलकण्ठमा सुरु भएको सङ्गति, त्यो चाहिँ मेरो भाइ पास्टर देवले सुरु गरेको सङ्गति हो। घरमा बसेको छ अनि घरको छेउतिर पनि कोही नआउने अवस्थाहरू थियो। अनि त्यो समयमा मलाई अनि मेरो श्रीमतीलाई पनि पोजिटिभ भयो र मलाई चाहिँ निकै गाह्रो अवस्था भइसकेको थियो। म भएको कारणले अब चाहिँ थोरै अध्ययनले मात्रै नहुने रहेछ। अब सेवाकाई, अबको पास्टरी सेवाकाई, अब कुनै पनि जिम्मेवारी पदमा रहेर सेवा गर्नको निम्ति चाहिँ गहिरो अध्ययन, एउटा यो प्रकोप, यो महामारीहरू लागि एउटा सङ्कष्टको समय त हुँदै हो, अवसरको रूपमा पनि उपयोग गर्नुपर्ने हुन्छ। अनि प्रभुका जनहरूले, प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभुले धेरैवटा प्रतिज्ञाहरू हाम्रो निम्ति गर्नुभएको छ। त्यस कारणले यो समस्या आयो भनेर हामी कोही पनि हतोत्साहित नहौँ। सबैलाई जय मसीह फेरि पनि। र आज यहाँको बिचमा फेरि पनि यो सुरुको जुन चाहिँ हामीले पास्टरहरूको उहाँको अनुभव, सेवकाई अनि उहाँहरूको जुन प्रकारको छ, उहाँले जानेको कुराहरू विश्वासी साथै अरू पास्टरहरूलाई पनि बाँड्नका लागि उहाँले जुन एउटा मिडियामा आउनुभएको छ र उहाँलाई निम्ताएर विभिन्न प्रकारले प्रश्नहरू सोधेर उहाँले जुन प्रकारले बाँड्नुहुन्छ र यहाँले सुन्नेहरूले पनि आशिष पाउन् भनेर, र यो चाहिँ सुरुको अवस्था हो र हामीले सुरु गरिरहेको छौँ। र यो चाहिँ के छ भने सेयरिङ फर सेयरिङ भनेर एउटा इङ्ग्लिसमा छ, जसले चाहिँ बाँड्नको लागि हो। जसरी पास्टरहरूले उहाँले आफ्नो अनुभव र अनुभव मात्र होइन, उहाँले जुन कुरा जान्नुभएको छ, बुझ्नुभएको छ र उहाँले जुन प्रकारले गइरहनु भएको छ, ती कुराहरू चाहिँ उहाँले जुन कुरा बाँड्नुहुन्छ र बाँड्नु भएर चाहिँ उहाँले यहाँहरूले पनि आशिष पाउनु भनेर हो। र आज यहाँनिर सेयरिङ फर सेयरिङ, विशेष गरी बाँड्नका लागिमा हाम्रो बिचमा चाहिँ पास्टर बुवा हुनुहुन्छ, आउनुभएको छ। उहाँलाई म नजिक प्रकारले चिन्दछु। अनि उहाँ विशेष गरी उहाँ चाहिँ यस्तो व्यक्तित्व पनि हुनुहुन्छ जसले राजनीतिलाई छोडेनु भएर पहिला अध्यक्ष पनि हुनुभएको हो, होइन, राजनीतिमा पनि हिँड्नुभएको हो। र साथै उहाँ मेडिकल, उहाँले गाउँमा उहाँको ठाउँमा एउटा मेडिकल खोल्नु भएर उहाँले डक्टर पनि काम गर्नुभएको। हुनु त गाउँमा उहाँलाई डक्टरै भन्नुहुन्थ्यो रहेछ, डक्टर पनि काम गर्नुभएको, राजनीतिमा पनि हिँड्नुभएको। उहाँ राजनीतिमा हिँड्नुहुँदाखेरि अध्यक्ष हुनुहुँदाखेरि पनि उहाँले गाउँको लागि धेरै कामहरू पनि गर्नुभयो र अरू पनि यस्तो धेरै कामहरू बगाड्नुभएको थियो। र अहिले यहाँनिर काठमाडौँमा आउनु भएर त पनि उहाँले प्रभुको लागि, मण्डलीहरूका लागि धेरै कामहरू गरिरहनु भएको छ। अनि पहिला बुढा नीलकण्ठको, विशेष गरी बुढा नीलकण्ठको इसाई फेलोसिपको अध्यक्ष पनि हुनुभएको थियो र पछि गएर चाहिँ बुढा नीलकण्ठ इसाई नगरको अध्यक्ष हुनुहुन्छ अहिले, होइन? हजुर, अध्यक्ष हुनुहुन्छ र धेरै धेरै यस्तो उहाँको जिम्मेवारीहरू छ। उहाँको र उहाँको परिवारसित अहिले पर्साबाट आउनु भएर काठमाडौँ बुढा नीलकण्ठमा बस्नु भएर सेवकै गरिरहनु भएको छ। र उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र म यहाँलाई स्वागत गर्दाखेरि मलाई एउटा सानो परिचय दिनका लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, मैले धेरै परिचय धेरै धन्यवाद छ आदरणीय पास्टर ललितज्यू यो मौकाको लागि। मेरो परिचय भन्नुपर्दाखेरि मेरो नाम रामशरण श्रेष्ठ हो। मेरो जन्म अनि म हुर्किएको ठाउँ चाहिँ नेपालको पर्सा जिल्लाको अहिले थोडी गाउँपालिका भन्छ, तर साबिक चाहिँ नेलबस्ती गाविस वार्ड नम्बर 3 मा हो। अहिले ठोडी गाउँपालिका को वार्ड नम्बर 3 मै पर्छ। त्यहाँनिर मेरो जन्म भयो र म त्यहीँनिर हुर्केँ। हजुर, कुरा काट्दाखेरि चाहिँ अहिले राम जन्मेको पनि भनेर इस्यु छ नि त, होइन? हजुर हजुर, राम जन्मेको भनेर पनि अहिले हाल चाहिँ एकदमै त्यहाँनिर अब परिचर्चामा छ त्यो ठाउँ। र त्यहीँ हुर्केँ र मैले प्रभुलाई पनि त्यहीँनिर पाएको हो। र मेरो एकजना श्रीमती अनि 2टा छोराहरू रोशन श्रेष्ठ र जेसन श्रेष्ठ छ। अहिले आमा पनि सँगै हुनुहुन्छ।
र हामी दाजुभाइ दिदीबहिनी 3 दाजुभाइ 3 दिदीबहिनी हो। दाजुभाइहरू अहिले सबै हामी सेवाकाईमा छौँ। पास्टर देव अनि हाम्रो हरिशरण श्रेष्ठ कान्छो। र अहिले म के प्रश्न गर्न चाहन्छु भने अहिले सेवकै गर्नुभएको कति भयो होला? सेवकाईमा आउनुभएको कति जस्तो भयो होला अहिले? सेवकाई चाहिँ फुल रूपमा अब सेवकाई गरेको चाहिँ अहिले 11 वर्ष पुरापुरी भयो। त्योभन्दा अगाडि चाहिँ म एकजना गाउँमा नै अगुवालाई सघाउने गर्थेँ। त्यसपछि म फुल टाइम सेवाकाईमा आएको चाहिँ अब 11 वर्ष भयो। एउटा छोटो रूपमा भन्नुहोस् न, कुन चाहिँ घटनाद्वारा र कसरी चाहिँ प्रभु येशूलाई चिन्नुभयो, भनौँ न, अपनाउनु भयो प्रभु येशू ख्रीष्टलाई? प्रभु येशूलाई चिन्ने मेरो कारण चाहिँ मेरो आफ्नो शरीर अस्वस्थ भएको कारणले म पहिला बिरामी अवस्थामा थिएँ। बिरामी भन्नाले पेटको बिमारी थियो मलाई, अनि धेरै उपचारहरू गरेँ मैले। धेरै उपचारपछि पनि पेटको बिमारी चाहिँ निको भएन। त्यसपछि लगभग म एकदमै निराशामा पुगेको थिएँ। अब केही उपचारहरूबाट पनि सम्भव भएन, अब यो बिमारी लामो समय पनि भयो भनेर एकदमै निराशामा थिएँ। त्यतिखेर मैले प्रभुको बारेमा सुन्ने मौका पाएँ। त्यतिखेरसम्म हाम्रो परिवारमा ठुलो बहिनी कमला सेठले चाहिँ प्रभुलाई चिनिसकेको अवस्था थियो र उसको माध्यमबाट अनि अरू प्रभुका जनहरूको माध्यमबाट मैले प्रभुको बारेमा सुन्ने मौका पाएँ। प्रभु निको बनाउनुहुने चङ्गाईको प्रभु पनि हुनुहुन्छ भन्ने कुरा थाहा गरेँ र त्यसपछि मैले प्रभुलाई आफ्नो जीवन समर्पण गरेँ अनि मैले चङ्गाई पनि पाएको छु। प्रभु येशू ख्रीष्टमा विश्वास गरेर मात्र होइन, एउटा साधारण विश्वासीको जीवन मैले बिताएर मात्र होइन, मैले चाहिँ प्रभु येशू ख्रीष्टको सेवाकै पनि गर्नुपर्छ, सेवाकैमा म निस्किनु पर्यो भनेर चाहिँ कसरी चाहिँ एउटा निर्णय लिनुभयो? पहिला चाहिँ म केही 2 वर्ष जति सामान्य विश्वासी भएर नै बिताएँ र मण्डलीमा जाने, प्रभुको वचनहरू सुन्ने, सेवा सङ्गतिमा सहभागी हुने मात्रै भएँ। अनि सेवा सङ्गतिमा जाँदै गर्दाखेरि प्रभुको वचनहरू सुन्दै गर्दा प्रभुले हरेक मानिसहरूलाई चाहिँ आफ्नो उद्देश्य र योजनाको साथ बोलाउनु भएको हुन्छ। प्रभुको बोलावट हरेक मानिसमा हुन्छ भन्ने कुरा थाहा हुँदै गयो। त्यसपछि प्रभुको बोलावट मेरो जीवनमा के हो त भन्ने कुरा मैले खोजी गरेँ। अनि केही ट्रेनिङहरू, सेमिनार, गोष्ठीहरूमा पनि सहभागी हुँदै जाने क्रममा अनि प्रभुको बोलावट मैले थाहा गरेँ। प्रभुको बोलावट चाहिँ मेरो जीवनमा प्रभुको सेवा गर्ने नै रहेछ भन्ने कुरा थाहा गरेँ। र अर्को कुरा चाहिँ जब मैले चङ्गाई पाइसकेपछि मलाई बाइबलको वचनले छोएको चाहिँ मत्तीको पुस्तक 11 अध्यायको 28 पदले हो, त्यो बोझले दबिएकाहरू म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भन्ने जुन वचन छ, त्यो वचनले छोएको कारण अनि मैले अब प्रभुको सेवा मेरो जीवनमा चाहिँ प्रभुको बोलावट प्रभुको सेवा गर्ने रहेछ भन्ने कुरा थाहा पाइसकेपछि मैले सबै कुराहरू, आफ्नो जिम्मेवारीहरू, धेरैवटा जिम्मेवारीहरू थियो। अघि यहाँले केही आफ्नो प्रस्तुतिको क्रममा पनि राखिसक्नु भएको छ। म गाउँमा एउटा सानो राजनीतिक जिम्मेवारीमा पनि थिएँ, सामाजिक जिम्मेवारीहरूमा थिएँ। म 54 सालको स्थानीय निर्वाचनमा वार्ड अध्यक्षमा निर्वाचित भएको पनि व्यक्ति हो। र मैले जब प्रभुको बोलावटलाई थाहा गरिसकेपछि मैले ती सबै कुराहरूलाई त्यागेर, ती कुराहरूलाई थाती राखेर प्रभुको सेवाकाईमा म जानुपर्छ, प्रभुको सेवा मैले गर्नुपर्छ भन्ने निचोड ममा भयो र म प्रभुको सेवामा समर्पित भएँ। सेवाकाईमा निस्किनु भयो। हुन्छ चुनौतीहरू धेरै प्रकारको हुँदछन्। पहिला सुरुको सेवाकाईमा जसरी आफ्नो राजनीति जीवन छोड्नुभयो, साथै अब आफ्नो काम पनि थियो होइन, व्यवसाय पनि थियो, त्यो पनि छोड्नु भएर अहिले काठमाडौँ बसिरहनु भएको छ। तर अब सुरुमा सेवाकाई गर्नु हुँदाखेरि चाहिँ कस्तो चुनौतीहरूको सामनाहरू चाहिँ गर्नुभयो, चुनौतीहरूको सामना गर्नुभयो होला? सुरुमा सेवाकाईको क्रममा मैले सामना गरेको चुनौतीहरू भनेको चाहिँ म गाउँमा बसिराखेको अवस्था थियो। त्यतिखेर काठमाडौँमा चाहिँ मेरो भाइहरू बहिनीहरू थियो। अहिले मेरो माइलो भाइ पास्टर देव, जसले यो नारायण थानमा चाहिँ एउटा सङ्गति सुरु गरिसकेको अवस्था थियो। अनि म पनि काठमाडौँ अब
सबै परिवार मेरो छोराहरू सानो सानो पनि काठमाडौँ बसेर पढ्ने र म पनि काठमाडौँ जानुपर्छ भन्ने हिसाबले म काठमाडौँ आएँ र त्यसपछि म एउटा ट्रेनिङमा 5-6 महिनाको ट्रेनिङमा सहभागी भएर त्यो ट्रेनिङलाई पुरा गरिसकेपछि म त्यतिखेरसम्म चाहिँ सारा मण्डलीमा म हुर्केको हो। मैले विश्वास पनि सारा मण्डलीमा गरेको। त्यहाँबाट हुर्किँदै गर्ने क्रममा मलाई पास्टरै जिम्मेवारी सारा मण्डली बाट पास्टर हाम्रो आदरणीय गुरुबा तेजरोका हुनुहुन्छ, उहाँबाट जिम्मेवारी पाएँ। त्यसपछि हामी केही समयपछि पास्टर जिम्मेवारी पाएको केही समय बित्दै जाँदाखेरि आफ्नो तरिकाले सेवाकाई गर्ने क्रममा हामी पुग्यौँ र यो नारायण थानमा काठमाडौँको नारायण बुढा नीलकण्ठमा सुरु भएको सङ्गति, त्यो चाहिँ मेरो भाइ पास्टर देवले सुरु गरेको सङ्गति हो। ऊ चाहिँ पढ्नको लागि इन्डिया जानुपर्ने भयो। त्यसपछि उसले 2-3 वर्ष आफ्नो पढाइमा समय दिनुपर्ने भएको कारणले त्यो सङ्गतिलाई मैले हेर्नुपर्ने अवस्था आयो। त्यो सङ्गतिलाई मैले त्यसपछि अगुवाई गरेर लिएर गएँ र अहिले जुन सङ्गति मैले गरिरहेको छु त्यही सङ्गति हो। र सुरुमा चुनौती भन्दाखेरि थोरै विश्वासीहरू थियौँ हामी, अनि त्यहाँनिर एउटा कोठाबाट सुरु गरेको सङ्गति हो। कोठाको भाडाहरू तिर्नलाई पनि, सङ्गति गरेको भाडाहरू तिर्नलाई पनि हामीलाई पर्याप्त थिएन, भेटीहरू त्यति सङ्कलन हुँदैन थियो। बिस्तारै सङ्गति गर्दै जाने क्रममा विश्वासहरू बढ्दै गयो। त्यसपछि आर्थिक कुराहरू पनि अलिकति सहज हुँदै गयो र सुरुमा चाहिँ मैले कुनै पनि कसैको पनि सपोर्ट बिना सेवा गर्नु पर्यो र त्यो सपोर्ट नहुँदाखेरि चाहिँ मैले सामना गर्नु परेको एउटा चाहिँ आर्थिक पाटो हो, जसमा चाहिँ मलाई धेरै गाह्रो। मैले आफूले आफ्नो परिवारलाई अनि आफ्नो बच्चाहरूलाई कसरी पढाउने कसरी खुवाउने भन्ने पनि समस्या झेल्नु परेको छ। अनि त्यसमा त्यतिखेर चाहिँ मेरो बहिनीहरूले काम गर्ने, कोही कार्पेट लाइनमा कोही सिलाइमा काम गर्ने भएको कारणले उनीहरूको सपोर्टबाट मैले आफ्नो बच्चाहरूलाई पढाउने, मैले खाने बस्ने कुराहरू उनीहरूले सपोर्ट गरेको कारणले त्यो चुनौतीलाई पनि सामना गर्न सक्यो। मैले सुरुमा सामना गरेको चुनौती चाहिँ आर्थिक पाटो हो, जुन चाहिँ मैले निकै झेल्नु परेको छ। हजुर, अहिले अब जो मण्डली छ अनि हजुर पास्टर पनि हुनुहुन्छ होइन, अनि अब यहाँको मण्डलीले चाहिँ प्रभु येशू ख्रीष्टको महान आज्ञा पुरा गर्नको लागि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि त, हामी मण्डली सबैलाई महान आज्ञा दिनुभएको छ होइन। र यहाँको मण्डलीले चाहिँ महान आज्ञा पुरा गर्नको लागि चाहिँ के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ, गर्दै आउनुभएको छ र आउने दिनमा गर्ने योजना गर्नुभएको छ? महान आज्ञा पुरा गर्ने क्रममा चाहिँ हाम्रो मण्डलीले अहिलेसम्म अवलम्बन गरेको कार्यक्रमहरू, अहिलेसम्म चलाएको कार्यक्रमहरू भनेको एउटा सुसमाचारी कार्यक्रमहरू, तालिम सेमिनारहरू हामीले गरिराखेका छौँ। सुसमाचार नै प्रभुको महान आज्ञा हो। सुसमाचार हामीले सुनाउनु पर्छ, चेला बनाउनु पर्छ भन्ने हिसाबले मण्डलीमा समय समयमा सुसमाचारको सेमिनार गोष्ठीहरू गर्छौँ, सुसमाचारी तालिमहरू दिन्छौँ विश्वासीहरूलाई र विभिन्न अरू पनि जागृतिको कार्यक्रमहरू गर्ने, चेलापनको तालिम दिने, अगुवापनको तालिमहरू दिएर प्रभुको महान आज्ञा पुरा गर्नुपर्छ भनेर त्यो तालिम र सेमिनार गोष्ठीहरू चलाइराखेका छौँ। र जसमध्ये अहिले एउटा सुसमाचारी कार्यक्रम म चलाउँछु, जुन चाहिँ हामी अरू मण्डलीहरूमा पनि गएर मैले चलाइराखेको छु। यो बिना डर साक्षी भन्ने एउटा सुसमाचार महान आज्ञा पुरा गर्नको निम्ति चाहिने एकदमै राम्रो एउटा तरिका, सुसमाचारको तरिका सिकाउने एउटा कार्यक्रम छ। त्यसलाई मैले बढी फोकस गरिराखेको छु र मण्डलीमा पनि सुसमाचारमा र चेलापनमा बढी फोकस गरिराखेको छु। हजुर, हस् त, धेरै धन्यवाद छ है। र अहिले अब सुरुको अवस्थाको कुराहरू भन्नुभयो होइन, अब धेरै चुनौतीहरू थियो, विशेष गरी आर्थिक पाटो नै हो। हुन त सबै पास्टर र सेवकाईमा आउने जो चाहिँ सेवकाईमा आउनुहुन्छ उहाँहरूको जीवनमा त त्यही चुनौतीहरू हो। तर अहिले विशेष गरी अब मण्डली छ, एउटा पास्टर पनि हुनुहुन्छ र अहिले चाहिँ यहाँनिर अब घर व्यवहारहरू चाहिँ कस्तो प्रकारले चाहिँ चलाउनु हुँदैछ त? यो एउटा सोध्नु नआउने व्यक्तिगत होइन, तर पनि अब भनिहाल्नुभयो, किनभने यो द्वारा पनि अब उहाँ सुन्नुहुने हेर्नुहुनेले उहाँले पनि एउटा आशिष पाउनुहुनेछ। अहिले पनि म त्यति आर्थिक रूपले सबल भइसकेको अवस्थामा त छैन। हुन त सेवाकाईमा भएका सबै प्रभुका जनहरू, प्रभुका दासहरूले यो अवस्था झेल्नु नै परेको छ। मैले अहिले घर परिवार चलाउनको निम्ति चाहिँ मण्डलीले केही मण्डलीमा उठेको भेटी दशांशहरूबाट मण्डलीले मलाई केही सपोर्ट गर्छ। त्यस्तो बाह्य अरू केही पनि सपोर्टहरू छैन। मण्डलीकै आफ्नै
स्रोत आफ्नै भेटीहरूले मलाई 15-16 हजार रुपियाँ मासिक रूपमा उपलब्ध हुन्छ। त्यसैबाट मैले आफ्नो घरको व्यवहारहरू चलाइराखेको छु। खाने कुराहरूदेखि लिएर बच्चाहरू पढाउने, छोराहरूलाई पढाउने कुराहरू त्यसैबाट मैले म्यानेज गर्नु परेको छ पास्टरजी। म त्यसैबाट चलिराखेको छ। अहिले एउटा प्रश्न यो गर्दाखेरि अहिले सेकेन्ड वेभ चलिरहेको छ भन्छ कोरोनाको, होइन? अनि पहिलो वेभमा त हजुर आइसोलेसन पनि हुनुभएको, कोरोना पनि लागेको भने, होइन? कोरोना पनि पोजिटिभ पनि भएको भन्नु न, 2जना पास्टर अनि आमा 2जना फर्स्ट वेभमा। अनि एउटा हुनु त अब सबैजना डराइरहेको अवस्था छ, पास्टरहरू पनि, लिडरहरू पनि, विश्वासी, अरू त अब धेरै डराइरहेको अवस्था छ सेकेन्ड वेभ। अनि त्यति बेला जब फर्स्ट वेभ आउँदाखेरि अब कोरोना पोजिटिभ हुँदाखेरि त्यति बेलाको यहाँलाई पारिवारिक अनुभव हुन्छ नि, आइसोलेसन हुँदाखेरि त्यो पोजिटिभ हुँदाखेरिको चाहिँ त्यति बेलाको चाहिँ त्यो अवस्थाद्वारा जानु हुँदाखेरि चाहिँ कस्तो अनुभव भएको थियो त्यति बेलाको अनुभव? केही कुरा उयो हजुर भन्नुहोस् न। त्यतिखेर चाहिँ अब यो पहिलो लहर अनि अहिलेको भन्दा अलिक त्यतिखेर नयाँ अनि अलिकति मानिसहरूमा पनि छुट्टै किसिमको मानिसहरूले हेर्ने दृष्टिकोण, कोरोना लागेको बिमारहरूलाई हेर्ने दृष्टिकोण पनि फरक थियो। किनकि त्यो नयाँ भौकाले प्रचार प्रसार पनि त्यस्तै किसिमले भएको थियो सञ्चार माध्यमहरूबाट। कोरोना लागेको भन्ने बित्तिकै मानिसहरू कोही पनि छेउमा नआउने, घरमा बसेको छ भने घरको छेउतिर पनि कोही नआउने अवस्थाहरू थियो। अनि त्यो समयमा मलाई अनि मेरो श्रीमतीलाई पनि पोजिटिभ भयो र मलाई चाहिँ निकै गाह्रो अवस्था भइसकेको थियो। म लगभग 4-5 रात म सुत्नै सकिनँ। मलाई सास फेर्न गाह्रो हुन्थ्यो अनि निन्द्रा पटक्कै आउँथ्यो, खानेकुराहरू मन नलाग्ने, जिउ एकदमै गलेर आउने, मस्तिष्कै गलेर आउने। म यस्तो अवस्थामा नि पुगिसकेको थियो कि एकपटक चाहिँ हुनु त अब हाम्रो प्रभु हुनुहुन्छ हाम्रो साथमा, प्रभुमा मैले भरोसा गरेँ, प्रार्थना त धेरै गरेँ, तर पनि जिउ एकदमै गलेको अवस्था भएको कारणले अब म सायद बाँच्दिन कि भन्ने अवस्थामा पनि पुगेको थियो। र त्यतिखेर त्यस्तो अवस्थामा पुग्दै गर्दाखेरि पनि तर मैले जुन सोचेँ त्यतिखेरको जुन फिलिङहरू थियो मानिसहरूले गर्ने एउटा छिछि धुधुरको, तर त्यस्तो अवस्थामा चाहिँ म परिनँ। किनभने म आइसोलेसनमा हुँदा पनि धेरै पास्टरजीहरू आउनुभयो, मैले चिने जानेका नजिकका पास्टरजीहरू, मण्डलीका विश्वासीहरूबाट धेरै साथ सपोर्ट पाएँ। उनीहरूले प्रार्थना गर्नुभयो, म कहाँ आएर उत्साह दिनुभयो, उहाँहरू हरेक दिन म कहाँ आउनुभयो। र त्यतिखेर मैले जुन बाहिर सुनेको जुन कुराहरू थियो, अरूले जुन महसुस गरिराखेका अवस्थाहरू थियो, त्यस्तो अवस्था मलाई भएन। एउटा त्यो भाइरसले चाहिँ मलाई निकै ग्रस्त चाहिँ बनाएको थियो, तर अरू धेरैजनाबाट साथ सपोर्ट पाएँ। मलाई आउने, हेरचाह गर्ने, उत्साह दिने, अक्सिजनहरू ल्याएर फिट गरिदिने पास्टरजीहरूले, सबै सामानहरू ल्याइदिने, आवश्यक कुराहरू सबै कुराहरू ल्यायो। त्यस कारणले मैले त्यो आइसोलेसनमा बस्दाखेरि पनि प्रभुको उपस्थिति, प्रभुका जनहरूको माया, प्रेम, साथ, सपोर्ट मैले पाएँ, जसको कारणले मैले त्यसको बलले पनि अनि प्रभुसँग भएर कोरोनालाई जित्न सकेँ। मेरो परिवार, म श्रीमती र मैले। प्रभुलाई धन्यवाद भएको होस्। र कोरोनालाई त्यति बेला जित्नु भयो, होइन, प्रभुको कारणले गर्दाखेरि। अहिले एउटा व्यक्तिगत एउटा सेवकाईको प्रश्न गर्दाखेरि र अहिले सुरुमा जसरी सेवकाई गर्नुभएको थियो र सुरुको सेवकाई र अहिले गर्दै गर्नुभएको सेवकाईमा चाहिँ के भिन्नता पाउनु भएको छ? सुरुमा सेवकाईमा लाग्नु हुँदाखेरि र अहिलेको सेवकाई यहाँसम्म आइपुग्नु हुँदाखेरि चाहिँ के चाहिँ भिन्नता पाउनु भएको छ? सुरुको सेवकाई भन्नाले अब यो 10-11 वर्षको अवधिमा खासै ठुलो परिवर्तन, खासै ठुलो फरक त आएको छैन। तर पनि मैले महसुस गरेको फरक चाहिँ त्यतिखेरको र अहिलेकोमा चाहिँ फरक के छ भने त्यतिखेर को विश्वासीहरूमा एक किसिमको एकअर्काप्रति, प्रभुका जनहरू एकअर्काप्रति एकदमै माया, प्रेम, एकअर्काले एकले अर्काको वास्ता गर्ने कुराहरू थियो भने अहिले त्यो चाहिँ बिस्तारै सेलाउँदै गएको हो कि भन्ने कुराहरू त्यस्तै महसुस भइराखेको छ। अनि प्रभुका जनहरूलाई गर्ने आदर सम्मान पनि अलिक घट्दै गएको हो कि मण्डलीमा पनि भन्ने कुरा भन्ने लागिराखेको छ अहिले चाहिँ। त्यतिखेर पहिला चाहिँ सुरुमा एकदमै हामी प्रभुका जनहरूलाई, आफ्नो अगुवाहरूलाई, पास्टरलाई एकदमै आदर गर्ने कुराहरू थियो, उहाँहरूको अधीनमा रहने कुराहरू थियो भने अहिले बिस्तारै त्यो कुराहरू चाहिँ अलि कम हुँदै गएको अनुभव भइराखेको छ। र अर्को कुरा चाहिँ 10-11 वर्ष अगाडि, 15-20 वर्ष अगाडिको सेवाकाईहरूमा चाहिँ मानिसहरू एउटा सामान्य तालिम लिएर पनि सेवाकाईमा जान सकिन्थ्यो। महिना, 1 महिना, 2 महिना, 5 महिना, 6 महिनाको तालिममा पनि पास्टरी सेवाकाईहरू गर्ने, अगुवा बन्ने कुराहरू थियो भने
अब अहिले आउँदा चाहिँ अलिकति हाम्रो मण्डलीको विश्वासीहरू पनि निकै शिक्षामा अगाडि बढिसकेको धेरै शिक्षित विश्वासीहरूको मण्डलीमा भएको कारणले अब चाहिँ थोरै अध्ययनले मात्रै नहुने रहेछ। अब सेवाकाई, अबको पास्टरी सेवाकाई अब कुनै पनि जिम्मेवारी पदमा रहेर सेवा गर्नको निम्ति चाहिँ गहिरो अध्ययन चाहिन्छ, अलि लामो अध्ययन गर्नुपर्छ भन्ने अहिले लागिराखेको छ। फरक चाहिँ यो कुराहरूको भइराखेको छ पास्टरजी। हजुर हजुर, धेरै धन्यवाद छ है। हजुर, अहिले अब सामाजिक सेवा पनि धेरै गर्नु भइरहेको छ होइन, एउटा आत्मिकी र यता मात्र होइन, तर सामाजिक सेवामा पनि जस्तो अब सहायता गर्ने, जस्तो अब त्यहाँको सरकारको प्रतिनिधिसँग मिल्नु भएर सहकार्य गर्नु भएर यहाँ हस्पिटलमा हेल्थ सेन्टरतिर भयो, अनि सहयोगको कुराहरू भयो, यस्तो विभिन्न प्रकारले काम गरिरहनु भएको छ। तर हामी एउटा मण्डली भएको कारणले गर्दाखेरि, विश्वासी भएको कारणले गर्दाखेरि हामीले आत्मिकी कुरा या त प्रचारको कुरा र यो सामाजिक कुरालाई चाहिँ हामीले कसरी लानुपर्छ, हामीले यो फरक पाटो हो कि अब हुन्छ नि, या त हामीले सँगै लानुपर्छ, या त हामीले यसलाई कसको धेरैको बुझेको छ भने हामी त प्रचार मात्र गर्ने हो, सामाजिक काम नगरे पनि हुन्छ, या त कतिको भने चाहिँ भने यो सामाजिक काम मात्र गर्नुपर्छ, हामीले प्रभुको गवाई त गर्नुहुन्न भन्ने भन्दैछ। तर यहाँले चाहिँ अब कस्तो प्रकारले चाहिँ एउटा भनाइ छ हजुरको यहाँको? मेरो स्पष्ट धारणा र बाइबलको शिक्षा पनि, प्रभुको शिक्षा पनि हामीलाई के छ भने, याकुबले भनेको जस्तो काम बिनाको विश्वास वृद्ध हुन्छ भने जस्तै प्रभु येशूले पनि मानिसहरूलाई धेरै सेवाको कामहरू गर्नुभयो। प्रभु येशूले भन्नु पनि भएको छ एक ठाउँमा चाहिँ, तिमीहरू म भोकै हुँदाखेरि तिमीहरूले मलाई खाना दिएनौ, म नाङ्गे हुँदा तिमीहरूले मलाई वस्त्र दिएनौ, म जेलमा हुँदा तिमीहरू भेट्न आएनौ, बिरामी हुँदा भेट्न आएनौ भन्ने कुरोले गर्दाखेरि हामीले सामाजिक काम गर्नुपर्छ। तर सामाजिक काम सँगसँगै हामीले आफ्नो विश्वासलाई पनि सँगै लिएर जाँदै हाम्रो मुख्य जोड हुनुपर्छ। अहिलेको समय भनेको सुसमाचार प्रचार गर्दै हिँड्ने अवस्था पनि होइन। अहिलेको परिवेश, हाम्रो देशको संविधान नियम कानुन अनुसार पनि हामीलाई सुसमाचार पहिलाको जस्तो खुलेआम रूपमा प्रचार गर्नलाई अलिक गाह्रो अप्ठ्यारो भएको बेलामा हामीले सामाजिक कामहरू, मानिसहरू समस्यामा परेको बेलामा, खाँचोमा परेको बेलामा, उनीहरूलाई आवश्यकता परेको बेलामा हामीसँग भएको साधन स्रोत, हामीसँग भएका कुराहरूले उनीहरूलाई सहयोग पुर्याउँदै प्रभुको प्रेमलाई बाँड्दै अनि सामाजिक कामद्वारा मानिसहरूलाई प्रभुको प्रेम हामीले बाँड्दै सुसमाचार सुनाउनु चाहिँ अति सान्दर्भिक हुन्छ अहिलेको समयमा। त्यस कारणले म त्यो कुरालाई जोड दिन्छु र मैले त्यो तरिकाबाट पनि अगाडि बढ्ने, प्रभुको राज्य निर्माण गर्ने मेरो योजनाहरू छ र म त्यसमा लागिराखेको छु। हस् त, धेरै धन्यवाद छ है। धेरै धन्यवाद छ। अनि अहिले जुन परिस्थितिद्वारा विशेष गरी कोरोनाको कारण गर्दाखेरि संसार गइरहेको छ भनौँ न होइन, र यसलाई यहाँले कस्तो प्रकारले चाहिँ अब बुझ्नु भएको छ, कसरी अनुवाद गर्नुभएको छ? धेरैको भनाइ विभिन्न प्रकारको छ, यो नेचुरल उयो हो होइन, या त कसैको एउटा प्रोपोगन्डा हो, या त विभिन्न प्रकारको भनाइ छ। तर एज अ पास्टर हुनुभएको कारण गर्दाखेरि, प्रभुको सेवक विश्वासी हुनुभएको कारण गर्दाखेरि, या त यो अहिलेको उसलाई चाहिँ कस्तो प्रकारले चाहिँ भन्नुहुन्छ, एक्सप्लेन गर्नुहुन्छ? अहिले जुन अवस्थाबाट हामी गुज्रिराखेका छौँ, कोरोनाको यो फेरि दोस्रो लहरले निकै नेपाल देशलाई पनि प्रभावित बनाएको छ। लगभग यो 1.5 वर्षभन्दा बढी समय हामीले बिताइसकेका छौँ। यसलाई हुन त मानिसले विभिन्न प्रकारहरूले यसको व्याख्या विश्लेषण गरिराखेका छन्। कतिले यो चाहिँ मानव निर्मित एउटा प्रकोप हो भनिराखेका छन् भने, कति एउटा प्राकृतिक प्रकोप हो भनेको पनि भनिराखेका छन्। चाहे जेसुकै भए पनि म एउटा पास्टर भएको हिसाबले प्रभुको वचनमा लेखिएका कुराहरू पुरा हुँदैछन् भन्ने कुरा म बुझ्दछु यो घटनाहरूबाट। अन्त्यका दिनका चिन्हहरू, अन्तिम अवस्थामा हुन आउने कुराहरू प्रभु येशूले पनि आफ्नो वचनमा, आफ्नो सेवकाईको क्रममा चेलाहरूलाई बताउनु भएकै कुराहरू हो। महामारीहरू आउनेछन् भन्ने कुरा हामीले त्यहाँनिर पनि पाउँछौँ। र त्यस कारणले यो कुराहरू त्यसरी हुन आएको, चाहे जुनसुकै कारणले भए पनि यो परमेश्वरबाट लुकेको कुरा होइन। यो परमेश्वरबाट थाहा, हामीले पहिला नै थाहा पाइसकेकै कुराहरू हो। त्यस कारणले मैले यसलाई जे भए पनि यो घटनाले गर्दाखेरि चाहिँ हामी अझै सतर्क हुनुपर्छ, प्रभुमा अझै हामी स्थिर रहनुपर्छ, हाम्रो विश्वासलाई स्थिर राख्नुपर्छ। प्रभुको वचनमा भएका घटनाहरू घटिराखेका छन्, यो प्रभुको वचन अनुसार घटेको घटना हो भन्ने
हिसाबले मैले लिएको छु, म त्यसरी व्याख्या गर्न चाहन्छु। अर्को कुरा चाहिँ यसलाई एउटा यो प्रकोप, यो महामारी हाम्रो लागि एउटा सङ्कष्टको समय त हुँदै हो, अवसरको रूपमा पनि उपयोग गर्नुपर्ने हुन्छ। हामी प्रभुका जनहरूले, सेवाकाईमा भएका मानिसहरूले हामीलाई एउटा अवसरको रूपमा पनि लिनुपर्ने हुन्छ। यतिखेर धेरै मानिसहरू चिन्तित छन्, उनीहरूको आशा एकदमै गुमेको अवस्था छ, मानिसहरू निराशा छन्, डर र त्रास छ, कति मानिसहरू खाँचोमा छन्। उनीहरूलाई यतिखेर हामीले प्रभुको प्रेम बाँड्न सक्यौँ भने उनीहरूलाई, निराशा भएकाहरूलाई आशा दिने, उत्साह दिने, हौसला दिने। जसरी पावल रोमको यात्रा गर्दै गर्दाखेरि जहाजमा एउटा समस्या आउँदाखेरि पावल चाहिँ त्यो जहाजमा भएका मानिसहरूको निम्ति त्यहाँ आशा र भरोसाको पात्र बनेको थियो। त्यसै गरी हामी मण्डली अहिले प्रभुका मानिसहरू चाहिँ अरू समाजमा भएका मानिसहरूको निम्ति आशा र भरोसाको पात्र बन्नु सक्ने एउटा अवसरको रूपमा पनि यो आएको छ। यसलाई हामीले त्यसरी लिनुपर्छ। र अर्को कुरा चाहिँ यूहन्नाको पुस्तक 16 अध्यायको 33मा येशू प्रभुले यसरी भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट त हुने नै छ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर भन्नुभएको छ। सङ्कष्ट, यस्तो सङ्कष्टहरू, विभिन्न सङ्कष्टहरू, महामारीहरू, विभिन्न प्रकोपहरू, प्राकृतिक प्रकोपहरू परि आउँछ नै, तर त्यो समयमा हामी स्थिर भएर प्रभुमा अझै स्थिर भएर अगाडि बढ्न सक्यौँ प्रार्थना सहित, र त्यो समस्यामा हामी अरू मानिसहरूको निम्ति सहारा बन्न सक्यौँ, उत्साह दिने एउटा उत्साहको पात्र बन्न सक्यौँ भने त्यस पछाडिको अवस्था चाहिँ अझै असल हुन्छ। मैले चाहिँ यसलाई एउटा अवसरको रूपमा पनि हेरिराखेको छु, ताकि मण्डलीले यतिखेर गर्नुपर्ने थुप्रै कामहरू छ। धेरै मानिसहरू खाँचोमा छन्, यतिखेर मण्डली उनीहरूको बिचमा उपस्थित हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, हामी अन्तिममा आइसकेको छौँ है। धेरै धन्यवाद छ अहिलेसम्म धैर्यको साथमा जुन अनुभवहरू र विभिन्न जुन एउटा प्रश्नहरूको एउटा सरल र असल प्रकारले र व्याख्याहरू गरिदिनु भयो र जवाब दिनुभयो। अनि अन्तिममा चाहिँ जतिजनाले यो कार्यक्रम हेरिरहनु भएको छ, सन्देश हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? मन्तुमा प्रभुका जनहरू जसले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म यही नै सन्देश दिन चाहन्छु कि हामी प्रभुमा छौँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले धेरैवटा प्रतिज्ञाहरू हाम्रो निम्ति गर्नुभएको छ। त्यस कारणले यो समस्या आयो भनेर हामी कोही पनि हतोत्साहित नहौँ, कोही पनि निराशा नहौँ, नआत्तियौँ। यसलाई हामी प्रभुमा स्थिर भएर प्रार्थना सहित यसको सामना गर्नलाई हामी तयार हौँ। र प्रभुले हामीलाई यस पछाडि एउटा सुनौलो अवसर पक्कै राखिदिनु भएको छ। दुःखपछि सुख पक्कै छ, कष्टपछि सरल अवस्था पक्कै नै आउँछ। त्यस कारणले कोही पनि नआत्तिनु होला, सबैले धैर्य धारण गरेर यो दुःखको कष्टको घडीमा प्रभुसँग स्थिर अझै बलियो हौँ, अझै प्रार्थनामा सहभागी हौँ भन्न चाहन्छु। र जो प्रभुलाई चिनेका मानिसहरू छैनन् उहाँहरूलाई पनि म के भन्न चाहन्छु, के सन्देश दिन चाहन्छु भने यो महामारीले एउटा पाठ हामीले सिक्नुपर्छ कि यो संसारमा तपाईँ र हामीलाई बनाउने, तपाईँ र हामीलाई सृजना गर्ने संसारको सृष्टिकर्ता कोही न कोही हुनुहुन्छ। यो सङ्कष्टको घडीमा उहाँमा हामीले भर पर्यौँ भने यो समस्यासँग हामी सजिलै जुझ्न सक्छौँ। तपाईँहरूले आफ्नो सृष्टिकर्तालाई चिन्नुपर्छ। मेरो अन्तिम सन्देश यही छ। यो हस्त पास्टरजी, यहाँलाई धेरै धन्यवाद छ र परमेश्वरले यहाँको सेवाकाई परिवारमा आउने योजनाहरूमा परमेश्वरले धेरै आशिष दिएको हुन् र परमेश्वरले अहिलेको परिस्थितिबाट पनि जोगाएको हुन् र परमेश्वरले जसरी अब्राहमलाई भन्नुभयो तिमीद्वारा चाहिँ संसारले आशिष पाउनेछ भनेर, होइन, र यो सन्देश बाँड्नु भएको छ र आउने दिनहरूमा पनि यहाँको सन्देश र अनुभवद्वारा जुन कुरा बाँड्नु भएको छ उहाँहरूले पनि आशिष पाउनुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। हस्त पास्टरजी, धेरै धन्यवाद छ है। जय मसीह।